एउटा अभियानमा बदल्ने अवसरका रूपमा लिने निष्कर्ष निकालेको छ। हालै सम्पन्न पार्टीको केन्द्रीय कमिटिको बैठकका निर्णय सार्वजनिक गर्न मङ्गलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेकपा महासचिव विप्लवले चुनाव सरकार सदनको कुरा मात्रै नभएको भन्दै समाजवाद निर्माणका लागि यसलाई प्रयोग गर्ने जानकारी दिए। चुनावलाई 20औँ शताब्दीको संसदीय कोणबाट मात्रै हेर्न नहुने उनले बताए। उनले 21औँ शताब्दीको विशेषता, विभिन्न प्रवृत्ति, नयाँ वर्ग, विकास भएको प्रविधि, ज्ञान, चरित्रबाट नापेर चुनावलाई समाजवादबाट प्राप्तको एउटा अभियानमा बदल्न सकिने धारणा राखे। देशलाई आफ्नै पौर योजनाका साथ समाजवादतर्फ अघि बढाउन पार्टीलाई प्रदेश, निर्वाचन क्षेत्र, पालिका र वडासम्मको संरचनामा लैजाने निर्णय भएको उनले बताए। उनले सबै परिस्थितिलाई निहालेपछि पार्टीलाई नयाँ संगठनात्मक रूपमा लैजान लागिएको जानकारी दिए। विप्लवले समृद्धि र विकासका लागि जनताको नेतृत्व गर्ने र जनताका आधारभूत आवश्यकतालाई लिएर सङ्घर्ष गर्ने र राज्यसँग कुरा गर्ने निर्णय भएको जिकिर गरे। चुनावलाई अहिले केवल यो 20औँ शताब्दीको संसदीय कोणबाट मात्र हेर्नु हुँदैन, 21औँ शताब्दीको विशेषता, अहिलेका विभिन्न खालका यसका प्रवृत्तिहरू, नयाँ वर्गहरू, विकास भएको प्रविधि, ज्ञान, विभिन्न चरित्रहरूबाट नापेर हामीले चाहिँ चुनावलाई समाजवाद प्राप्तको एउटा अभियानमा बदल्न सकिन्छ, बदल्ने गरी सोच्नुपर्छ। उनले अहिले पूर्व राजा ज्ञानेन्द्र शाह अहिले सामान्य नागरिक भएकाले नेपाली विशेषताको समाजवादलाई समाजवादीलाई समर्थन गर्न सुझाव दिए। त्यस्तै उनले वृहत कम्युनिस्ट एकताका लागि पहल गर्ने निर्णयको जानकारी दिए।